नमस्कार दर्शक ब्रेन, स्वागत तथा अभिनन्दन छ कार्यक्रम नेचुरली इन्गेजिङ मोटिभेटर च्यानलमा। आज यस्तो एउटा शब्द जुन शब्दले तपाईँको जीवनमा परिवर्तन ल्याउन सक्छ, सो शब्दको विषयमा छोटो कुराकानी गर्नेछौँ। त शब्द हो दिमामु, यानि दिमाग, मांसपेशी र मुख। तपाईँलाई अचम्म लाग्न सक्छ कि यो दिमामु शब्दले हाम्रो शरीरमा के असर पार्छ भनेर। हुन पनि तपाईँले यो सोचाइ राख्नु गलत पनि होइन, तर यसको वास्तविकता बुझ्नुभयो भने तपाईँलाई पनि यसले लाभ नै दिनेछ। दिमामु शब्दको पहिलो अक्षर हो डी, यानि दिमाग। दिमागलाई यसरी बुझ्नुहोस् कि तपाईँले गाडी चलाइराख्नु भएको छ, जुन तपाईँको हातमा स्टेरिङ छ, त्यो स्टेरिङ दिमाग भनेर सोच्नुहोस्। यदि त्यो दिमागले चाहिँ गलत ठाउँमा चाहिँ तपाईँलाई गाडी कुदाउन लगायो भने के हुन्छ, दुर्घटना हुन्छ। त्यसकारण सही ठाउँमा पुग्नको लागि त्यो स्टेरिङ दिमाग सरह नै राम्रो तरिकाले चलायो भने सही ठाउँमा सकुशल पुग्न सहयोग गर्दछ। दिमामु शब्दको दोस्रो अक्षर हो मा, यानि मांसपेशी। मांसपेशी यसरी बुझ्नुहोस् कि जस्तो हाम्रो शरीर एउटा मिसिन जस्तै हो, त्यो मिसिनलाई चलाएन भने त्यसमा खिया लाग्छ, त्यस्तै हाम्रो शरीरलाई पनि हामीले चलायमान बनाएन भने हामी रोगबाट ग्रस्त हुन सक्छौँ। त्यसैको लागि यो मांसपेशीलाई कसरतको मार्फत धेरै अभ्यास गर्नाले शरीरमा कुनै पनि किसिमको रोगले संक्रमण गर्न सक्दैन। त्यसैले शरीर स्वस्थ रहनको लागि दिनहुँ कसरत गर्ने बानी गर्नुहोस्। दिमामुको तेस्रो अक्षर यानि मु, जसको अर्थ मुख हो। हामीले मुखलाई बार्न सकेनौँ भने रोगहरूले चाँडै नै संक्रमण गर्छ। जस्तो उदाहरणको लागि तपाईँसँग चिनीको रोग छ भने तपाईँले के गर्नु पर्यो, त्यो आलु भयो, भात, चिउराहरू कम खाने गर्नु पर्यो। तर एउटा जिब्रोमा स्वाद पाउने बित्तिकै हामीले के भन्छौँ भन्दाखेरि, होइन यो स्वाद त मलाई एकदमै मिठो छ, होस् डायबिटिक जेसुकै होस्, बरु मर्नु पर्यो मरौँला, किन मैले छोड्ने भनेर मुखलाई बार्न सक्दैनौँ। र त्यसको फलस्वरूप तपाईँको रोग घट्नुभन्दा झन् बढ्दै जान्छ। त्यसैले तपाईँले आफ्नो दिमागलाई सही तरिकाले सोच्ने अनि आफ्नो मांसपेशीलाई कसरतको मार्फतबाट जहिले पनि एकदमै सक्रिय बनाउने र मुख बार्नाले तपाईँको जीवनमा स्वस्थपन आउँछ। त्यो स्वस्थपन आएपछि तपाईँ खुसी बन्न सक्नुहुन्छ, खुसी बनिसकेपछि तपाईँ सुखी बन्न सक्नुहुन्छ। त्यसैले यो दिमामु शब्दलाई दिनहुँ सम्झने गर्नुहोस्। यसले तपाईँको जीवनमा परिवर्तन ल्याउनेछ भन्ने आशाका साथ आजको कार्यक्रमबाट बिदा हुने अनुमति चाहन्छौँ। धन्यवाद।